Bila bila jumpa gairah, mandi kau mayang buka gairah. Mandi nilai mandi cuy, sandi nilai sandi cuy. Tinggal tu kadiyo mani, mandi sab, batani cuy, mani batani cuy. पछिल्लो समयको एकदमै चर्चित गायिका एलिना चौहान हिजो बैशाख 5 गते विवाह बन्धनमा बाँधिएकी छिन्। विवाह बन्धनमा बाँधिसकेपछि गायिका एलिना चौहानलाई थुप्रै दर्शकहरू र थुप्रै कलाकारहरूले विवाहको शुभकामना दिइरहेका छन् र यसै क्रममा गायिका एलिना चौहान विवाह बन्धनमा बाँधिएको थुप्रै भिडियो र तस्विरहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन् र यसै क्रममा गायिका एलिना चौहानले हिजो आफ्नो विवाहमा पछिल्लो समयको आफ्नै चर्चित गीत कट्टा हानिन्छु गीत गाएर सबैलाई सुनाएकी थिइन्। उक्त गीत गाउँदा गायिका एलिना चौहानको प्रेमी विष्णु सापकोटाले कट्टा हानिन्छु भन्दाखेरि खुकुरी निकालेर कट्टा हानिन्छुको एक्टिङ गर्दै गरेको देख्न सक्दछौँ। उक्त सार्वजनिक भएको पोस्टमा यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ। धन्यवाद।